को धार्मिक पर्यटकीय स्थलमा रहेको भद्राक्षी देवीको मन्दिर पनि छ देवीकोट। तर बाटोको अवस्था विगतमा जस्तो थियो अहिले पनि त्यस्तै रह्यो अध्यक्षज्यू। के भयो, कहाँनिर कमजोरी रह्यो? स्तर उन्नति गर्न नमिल्ने त्यो भयो भने अहिले डिपिआर रिपोर्ट तयार भएको छ र अब चाहिँ छिट्टै यो बाटोको स्तर उन्नति हुने तयारी छ। डिपिआर हाम्रो राप्ती गाउँपालिकाकै खर्चबाट डिपिआर भएको छ र अहिले डिपिआर भइसके पश्चात अर्को चाहिँ के अरे प्रदेश सरकार मार्फत अहिले 50 लाख रुपियाँबाट बाटो स्तर उन्नति गर्ने तयारी भयो। अब हाम्रो चाहिँ राप्ती गाउँपालिका नम्बर 9 को कुराकानी गर्दाखेरि हाम्रो चाहिँ थिरपेस लाइन चाहिँ लगभग अन्तिम चरणमा छ अनि टुपेस लाइन चाहिँ अझै विभिन्न बस्तीमा जान बाँकी छ। लगभग अब 1 वर्षभित्र पुग्ला, 1-2 वर्षभित्रसम्म हामी पुगाउने जनगणना रहेको छ। पहिलो प्राथमिकतामा बाटो, त्यसपछि विद्युत, खानेपानी लिफ्ट भन्नु। सीधा पत्र अनलाइन टेलिभिजनको सीधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी जोड्न गइरहेका छौँ नागरिकको सबैभन्दा नजिकको सरकार, वडा सरकार। के गर्दैछ वडा सरकार? भर्खरै बजेट वक्तव्य पनि जारी भएको छ, बजेट प्रस्तुत भएको छ, नीति तथा कार्यक्रमहरू पनि आएका छन्। केमा आधारित रहेर बजेट निर्माण गरिएको छ र 9 नम्बर वडा धेरै दुर्गम वडाको रूपमा पनि रहेको छ। यसलाई सुगम बनाउन यहाँका जनप्रतिनिधिहरूको प्रयास विगतदेखि अहिलेसम्म के कस्तो रह्यो र समय रहेमा ज्येष्ठ नागरिकलाई थप सेवा सुविधा सर्वसुलभ रूपमा कसरी दिन सकिन्छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रिम बहादुर सुनारी मगर। सुरु गरौँ उहाँसँग संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। सर्वप्रथम बधाई छ, निर्वाचित हुनुभएको छ। धन्यवाद। दोस्रो कार्यकाल हजुर। पहिलो कार्यकाल पनि राम्रै बिताउनु भयो। हजुर। सर्वप्रथम हामी अब नागरिकले सबैभन्दा धेरै विकास बाटोलाई भन्ने गर्दछ। घरमै गाडी पुगेको त्यसलाई विकास भन्ने गर्दछ। अरू विकासका सूचाङ्कभन्दा बाटोलाई बढी ग्राह्यता दिने गर्दछ नागरिकले। र यसका अतिरिक्त फेरि 9 नम्बर वडाको धार्मिक पर्यटकीय स्थलमा रहेको भद्राक्षी देवीको मन्दिर पनि छ देवीकोट। तर बाटोको अवस्था विगतमा जस्तो थियो अहिले पनि त्यस्तै रह्यो अध्यक्षज्यू। के भयो, कहाँनिर कमजोरी रह्यो? यो हाम्रो समस्या भनेको सबभन्दा पहिला पनि यो 5 वर्ष, योभन्दा अगाडिको 5 वर्षमा पनि हामीले चाहिँ यो बाटोलाई डिपिआर गर्ने, डिपिआर रिपोर्ट लिने काम भयो। अनि त्यहाँ यो डिपिआर रिपोर्ट नआउँदै पूर्ण रूपमा चाहिँ के अरे यसको चाहिँ स्तर उन्नति गर्न नमिल्ने त्यो भयो भने अहिले डिपिआर रिपोर्ट तयार भएको छ र अब चाहिँ छिट्टै यो बाटोको स्तर उन्नति हुने तयारी छ। यो अलि समय पनि लाग्दो रहेछ, त्यस कारण अब छिट्टै चाहिँ बाटो। अब वडाको बजेटले त यो बाटोमा त्यति सम्भव नरहला। राप्ती गाउँपालिकाकै अब पालिका स्तरीय अलि राम्रो बजेट को रूपमा यसको डिपिआर भएको छ अथवा प्रदेश सरकारले गरिदिने भनेर डिपिआर भएको छ? डिपिआर हाम्रो राप्ती गाउँपालिकाकै खर्चबाट डिपिआर भएको छ र अहिले डिपिआर भइसके पश्चात अर्को चाहिँ के अरे प्रदेश सरकार मार्फत अहिले 50 लाख रुपियाँबाट बाटो स्तर उन्नति गर्ने तयारी भएको छ। अबको यहाँको कार्यकालमा बाटो राम्रो होला देवीकोट आउनु? अब हामीले चाहिँ सोचेका छौँ जहाँसम्म हुन्छ बाटोको स्तर उन्नति गर्ने, फराकिलो गराउने चाहिँ सोच बनाएको छु। अलि उकालो जस्तो पनि छ, यसलाई कटिङ गरेर अब केही त्यसको ट्याग मिलाउने काम पनि होला, आशा गरौँ। अब नागरिकले अहिले भर्खरै पनि यहाँले बजेट तर्जुमा गर्नुभएको होला गाउँपालिकामा, त्यसमा फेरि वडाको भूमिका कस्तो रहन्छ बजेट निर्माण गर्दा? हाम्रो यहाँ पनि अहिले चाहिँ के छ भने जनताको आशा नै सबभन्दा बाटो, विद्युत, खानेपानी मूल यो 2-3टा विषयमा चाहिँ जनताको चासो छ र यसलाई मध्यनजर गरेर फेरि हामीले पनि फेरि शिक्षा स्वास्थ्य पनि जोड दिएका छौँ। शिक्षा स्वास्थ्यमा पनि चाहिन्छ, आवश्यक हो। भन्ने हिसाबले शिक्षा स्वास्थ्य पनि छ।
र पहिला त अब यहाँको जनगुनासो खानेपानी र बाटो विद्युत बत्ती पाउनुपर्छ र खानेपानी पर्याप्त रूपमा पाउनुपर्छ र बाटो हुनुपर्छ भन्ने जनगुनासो। त्यसैमा आधारित रहेर बजेट तर्जुमा भयो। हजुर, त्यहीमा आधार भएर त्यसमा टेकेर हामी चाहिँ अब विभिन्न टोल बस्तीमा जाने बाटोहरू र चाहिँ विभिन्न बस्तीहरूमा विद्युतको पोलहरू लैजाने र विभिन्न बस्तीहरूमा चाहिँ हाम्रो चाहिँ के अरे यहाँ पाहाडमा फेरि अलि सजिलै तरिकाले चाहिँ खानेपानी ल्याउन गाह्रो हुन्छ। लिफ्ट सिस्टमबाट तल खोलामा पानी हुन्छ, माथि लिफ्ट गरेर माथि ल्याउनु पर्ने हुन्छ र 2-3 योजना खानेपानीका योजनाहरू पनि अगाडि सारेका छौँ। अहिले 1-2 टोलमा यसो पानीका धारा हामीले पनि देख्यौँ। त्यो नजिकैको मुहानबाट ल्याउनु भएको हो कि अथवा लिफ्टबाट त होइन? थियो लिफ्टबाट सबै यो डाँडामा जुन यहाँ नजिकमा मुहान छैन। हाम्रो यो रूपाकोट, देवीकोट, बरडाँडा अनि उता देवीकोट त्यो मन्दिरको आसपास यो 4वटा बस्तीमा चाहिँ लिफ्टबाट सुरु हुँदैछ पानी। अहिले लिफ्टबाटै आएको पानी हो। हजुर। त्योभन्दा पहिला के गर्थे यहाँका मान्छेले? पहिला यहाँ चाहिँ आधा घन्टा जान आधा के अरे 1 घन्टा लाग्ने ठाउँमा गएर पानी ल्याउने हुन्थ्यो। जाँदा आधा घन्टा, आउँदा आधा घन्टा। धेरै जसो त पानीकै समस्याले पनि तराईतिर झरे आउनुपर्छ। हजुर। धेरै जसो हाम्रो चाहिँ यहाँ माथि शिक्षा अनि त्यहाँबाट शिक्षा पनि चाहिँ के अरे विद्यालय पनि नभएको, अनि त्यहाँबाट गएर खानेपानी पनि पर्याप्त रूपमा नभएको र बाटोको पनि अब चाहिँ सुविधा नभएको कारणले गर्दाखेरि यहाँ धेरै चाहिँ के अरे नागरिकहरू सेवा सुविधा खोज्दै अलि चाहिँ के अरे तराईतिर अब चाहिँ बसाइसराई गरेको अवस्था। अब विद्युतमा पनि त्यस्तै छ। उज्यालो ओडा भनेर भन्न सकिन्न, धेरै बस्तीहरूमा अझै लाइन पुगेको छैन। हजुर। अब हाम्रो चाहिँ राप्ती गाउँपालिका वडा नम्बर 9 को कुराकानी गर्दाखेरि हाम्रो चाहिँ 3 फेस लाइन चाहिँ लगभग अन्तिम चरणमा छ अनि 2 फेस लाइन चाहिँ अझै विभिन्न बस्तीमा जान बाँकी छ। लगभग अब 1 वर्षभित्र पुग्ला, 1-2 वर्षभित्रसम्म हामी पुगाउने जनगणना गरिरहेका छौँ। पहिलो प्राथमिकतामा बाटो, त्यसपछि विद्युत, खानेपानी लिफ्ट भन्नुभएको छ। शिक्षाको अवस्था कस्तो छ त? शिक्षाको पनि ठिकै छ। अब पहिला अहिले हाम्रो चाहिँ राप्ती गाउँपालिकाको पनि एउटा मूल उद्देश्य के छ भनेपछि शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ र जनताको छोराछोरीले चाहिँ शिक्षा ल्याउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ राप्ती गाउँपालिकाको मूल नारा पनि हो। त्यसै साथ हामीले चाहिँ शिक्षामा चाहिँ 10 क्लाससम्म निःशुल्क शिक्षा दिने भन्ने योजना बनाएका छौँ। निःशुल्क र गुणस्तरीय। निःशुल्क भयो भने गुणस्तरीय होला कि अथवा गुणस्तरीय र निःशुल्क? गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्नेमा बढी जोड छ कि निःशुल्क कसरी बनाउनु पर्छ? निःशुल्क पनि, गुणस्तरीय पनि, निःशुल्क पनि, दुईटै कुरालाई चाहिँ लैजाने भन्ने हाम्रो सोच हो। त्यसलाई चाहिँ अलिकति फेरि अभिभावकहरू बेखबर रहन्छन् कि अभिभावकहरू पनि त शिक्षाप्रति त्यति उत्तरदायी छैन। विद्यालय वरिपरिबाट हिँड्ने बाटोमा पनि एक दिन पनि स्कुल नछिर्ने अभिभावकहरू पनि छन्। यद्यपि ओडाबाट अब अनुगमनको पाटो पनि कस्तो गर्नुभएको छ शिक्षामा? अब निःशुल्कका साथसाथै गुणस्तरीय बनाउन के भूमिका रहन्छ? हामीले चाहिँ अब यो चाहिँ विद्यालय व्यवस्थापन समितिलाई पनि त्यत्तिकै चाहिँ हामीले स्कुलमा चाहिँ उत्तरदायित्व हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ भन्ने कुरामा पनि हामीले चाहिँ कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। र हाम्रो वाडाबाट पनि प्रत्येक विद्यालयमा जाने हेर्ने, जनप्रतिनिधि पनि जाने हेर्ने गरिरहेको छौँ। र हाम्रो चाहिँ राप्ती गाउँपालिकाबाट पनि हाम्रो शिक्षा शाखाबाट र गाउँपालिका अध्यक्ष वडामा कतिवटा स्कुल छन्? हाम्रो अहिले एउटा मदरसा सहित 5वटा स्कुल। मदरसा भनेपछि मुस्लिम बस्ती पनि छ यो वडा? 5वटा छ भनेपछि अब हाई स्कुल एउटा छ। हजुर। अब हाई स्कुललाई मानौँ न, अब मापन गर्ने एउटा हाई स्कुललाई मानौँ, हाई स्कुलको नतिजा कस्तो छ र त्यसलाई हेरेर शिक्षामा केही सुधार भएको छ भन्न सकिने अवस्था छ? हाम्रो चाहिँ के अरे पहिला यो हाम्रो चाहिँ मैले सुरुवात कुरा गर्न खोजेँ। हाम्रो चाहिँ 74को निर्वाचन भएपछि यहाँ चाहिँ स्कुलहरूको एकदम जीर्ण अवस्था थियो। स्कुल चाहिँ
विद्यार्थी सङ्ख्या पनि एकदम कमै थियो र पढाइको पनि अलि व्यवस्थित छैन थियो। यसलाई चाहिँ हामीले चाहिँ के अरे जनप्रतिनिधि यहाँका साथीहरू गाउँहरू सबै चाहिँ भेला भएर कम्तीमा यो रूपाकोटलाई माविसम्म पनि सञ्चालन गर्नु छ पढ्नु र यहाँ यो स्कुललाई चाहिँ अलि राम्रो गुणस्तरीय शिक्षा दिनको लागि अलि चाहिँ पहल कदम गर्नु पऱ्यो, खेल्नु पऱ्यो भनेर हामी सल्लाह गरिसकेपछि हामी 2077 सालमा हामीले चाहिँ यो स्कुललाई मावि सञ्चालन गर्न सफल भइयो। सफल हुने बेला हामीले चाहिँ धेरै दुःख त बेहोर्नु पऱ्यो। हामी धेरै समुदाय वनबाट, उपभोक्ताबाट अनि हामी चाहिँ के अरे वाडाबाट पनि हामीले चाहिँ पैसाहरू धेरै खर्चिलो गर्नुपर्ने भयो। विद्यालयमा अब चाहिँ शिक्षकहरूलाई चाहिँ मासिक तलबहरूदेखि लिएर कक्षा कोठाहरू व्यवस्थापन गर्ने कुरामा धेरै त भयो। तर त्यहाँपछि फेरि चाहिँ के अरे हाम्रो चाहिँ रूपाकोट माविमा अहिले चाहिँ पढ्ने विद्यार्थी पनि त्यत्तिकै बढी छ। पहाडको स्कुल हो, पहाडको स्कुलमा त्यति विद्यार्थी 250-300 जना विद्यार्थी हुनु राम्रो कुरा हो। त्यति विद्यार्थी हुनुहुन्छ र पढाइ पनि राम्रै जहाँसम्म अब चाहिँ राम्रै चलिरहेको नतिजा राम्रै आएको छ भनौँ। अब स्वास्थ्य सम्बन्धी संक्षिप्त स्वास्थ्यको अवस्था के छ? स्वास्थ्य नागरिकहरूलाई केही स्वास्थ्य सुविधा दिइरहेको छ वडा? हजुर हाम्रो चाहिँ गाउँपालिका पुलिस स्तरीय त हामीले चाहिँ के अरे एउटा देवीकोटमा स्वास्थ्य इकाइ राखेर त्यहाँबाट अब चाहिँ उपचार गर्ने त प्रक्रिया रहिरहेको छ। सामान्य ज्वरो आएको टाउको दुखेको गरिराख्नु भएको छ, ठुलो भएपछि अलिक धलै जानुपर्छ। त्यहाँ अर्को चाहिँ हामीले के बनाएको छ भने फेरि हाम्रो चाहिँ दुर्गम वाडा, दुर्गम ठाउँ अब चाहिँ सबै टोल बस्तीका साथीहरूलाई त पाए पर्ने ठाउँ पनि छैन। त्यो कारणले गर्दाखेरि अब सबै चाहिँ ज्येष्ठ नागरिक, अपाङ्ग अनि एकल महिलाहरू फेरि त्यो स्वास्थ्य केन्द्रमा गएर सामान्य प्रेसर ज्वरो चेक गराउने अवस्था पनि देखिएन। नदेखिसकेपछि हामीले फेरि वाडाबाट फेरि अर्को योजना के ल्याएको छ भनेपछि एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गलाई घर घर गएर स्वास्थ्य सेवा दिने भन्ने हिसाबले हामीले चाहिँ एकजना आएको वडाबाटै मासिक तलब खाने गरी व्यवस्थापन गर्नुभएको छ र घर घरले गरेर पनि स्वास्थ्य चेकअप भइराखेको छ। अब ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताका कुरा गरौँ। अब यति बेला नवीकरणका कुराहरू छन्। कोही नागरिकहरू अब दुर्गम भेग पनि छ, वडासम्म नआइपुग्ने अवस्था पनि होला, आउन नसक्ने, त्यस्ताका लागि के गर्नुहुन्छ? हामीले अहिले चाहिँ के अरे जुन हिँड्न सक्ने आउनु भएको छ यहीँबाट नवीकरण भइराखेको छ र अलिक टाढा यो वाडादेखि अलिक टाढा भएको ज्येष्ठ नागरिक, एकल महिलाहरूलाई हामीले चाहिँ टोलमा गएर सचिव र चाहिँ हामी गएर जनप्रतिनिधि र कर्मचारी गएर टोलमा गएर नवीकरण गरिराख्नु भएको छ। हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई संक्षिप्त एक लाइनमा के भन्नुहुन्छ? मैले के भन्न चाहन्छु भने अब चाहिँ के अरे म राप्ती गाउँपालिका वार्ड नम्बर 9 को वडा अध्यक्षको तर्फबाट मैले चाहिँ यो हाम्रो चाहिँ यो टिभी हेर्नु भएको सबैलाई मैले के भन्न चाहन्छु भनेपछि अब चाहिँ हामी चाहिँ जनसेवक हौँ, जनताको सेवा गर्ने हो। कुन ठाउँबाट हुन्छ, कसरी हुन्छ, जसरी हुन्छ हामीले चाहिँ नियमको भेटादेखि र नियम कानुनमा टेकेर जहाँसम्म हुन्छ जनताको सेवामा लागिरहेको छौँ र जनताको सेवा गर्नेछौँ भन्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई वडाका गतिविधिहरू र संक्षिप्तीकरण गरेर सबै कुरालाई समेटेर आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको संवाद हामी यही सक्छौँ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान गुडाका साथमा म भानु जोशी पनि आज्ञा चाहन्छु। सिधपत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।